नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। यो पवित्र समय हरिचिन्तनका निमित्त उपयुक्त भनेर शास्त्रले आज्ञा गरेको यी पवित्र महिनाहरू, यसमा भगवत गुणानुवाद हामीले श्रवण गर्ने अवसर पाएका छौँ। भगवानकै कृपाद्वारा श्री पराशर महर्षि विष्णु पुराणका वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। उहाँहरूको दिव्य संवाद नै आज श्री विष्णु पुराणका रूपले जगतमा अवतीर्ण भयो, जसले मानव मात्रको कल्याण गरेको छ। जस्तो कुनै एक समूहमा एक वस्तु श्रेष्ठ भयो भने उसलाई रत्न भनिन्छ। पुराण समुदायमा सर्वोत्कृष्ट भएका कारण श्री विष्णु पुराणलाई पुराण रत्न भनेर पूर्वाचार्यहरूले सम्मान गर्नुभएको छ। मानव जीवन उपयोगी सदाचारको वर्णन, धर्मको वर्णन, विधि निषेधको सम्यक व्याख्यान श्री विष्णु पुराणमा भएको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा। अक्रूरजी आउनुभएको छ श्री वृन्दावन धाम। भगवानलाई कंसका आज्ञाले मथुरा लैजानका निमित्त भगवान रात्रिका समयमा अक्रूरजीको चरण सेवा गर्दै
सोध्दै हुनुहुन्छ, काका आगमनको कारण के हो? दुष्ट कंस बाँचुन्जेलसम्म मथुराको शुभ समाचार सोध्नु नै मूर्खता हुन्छ। तर पनि किन आउनुभयो? अक्रुजीले सबै कुरा बताइदिनु भयो। हे भगवान, जबबाट नारदजीले सुनाइदिनु भयो हजुरको जन्मको रहस्य। हजुर वसुदेव नन्दन हुनुहुन्छ, देवकीका 8औं गर्भ हुनुहुन्छ। बलदेवजी पनि वसुदेव पुत्र हुनुहुन्छ भन्ने उसले थाहा पायो। त्यस दिनबाट कंस अत्यन्त उग्र बनेको छ। उसले सबैलाई एकट्ठा गरेर एक यज्ञको बहानाद्वारा हजुरलाई मार्ने योजना बनाएको छ। उसले यस्तो चिताएको छ कि मल्ल योद्धाहरू छन्, चाँडो र मुष्टिक, त्यसै गरी विशाल यो धनुष, उसै गरी कुवलयापीड नाम गरेको हात्ती, यो कुनै पनि बहानाद्वारा हजुरलाई मराउने र आफू धेरै दिनसम्म बाँचेर रहने इच्छा कंसले गरेको छ। अति दुष्ट छ। एक दिन उसले सभामा हजुरका पिता वसुदेवजीको खुब अपमान गरेको छ। स्वजनहरूका बीचमा अपमान हुनु योभन्दा ठुलो पीडा केही पनि हुँदैन, बरु मृत्यु सहज हुन्छ व्यक्तिलाई। यति दुष्ट कंस, उसले यस्तो मनोवाञ्छा राखेको छ, उसका आज्ञाले म आएको छु। भगवान, अब हजुरले भोलि बलदेवजीका साथ नन्द आदि गरेका गोपहरूलाई पनि आज्ञा दिएर, उनीहरूलाई पनि यज्ञको सूचना दिएर, साथमा भएका दही, दूध, घिउ आदि गरेका गव्य सामग्रीहरू पनि साथै लिएर यज्ञ सम्पादनका लागि जानुपर्छ भन्ने सूचना पनि गरिदिनु पर्नेछ। रहस्य यस्तो छ। तर पनि आज कंसले हजुरको दर्शन गर्ने अवसर जुटाइदियो। हजुर त जगदीश हुनुहुन्छ प्रभु। यस प्रकारले अक्रुरजीले भगवानलाई सुनाउनु भयो। तत्कालै भगवानले बलदेवजीलाई यो सूचना दिनुभयो, हामीले भोलि जानुपर्नेछ। बाबा नन्दलाई पनि सूचना दिनुभयो। रात्रि बित्यो, अक्रुरजी शयन गर्नुभएको छ। बिहान उठ्नुभयो, स्नान सन्ध्या सम्पन्न भइसकेको छ। भगवानले रात्रिमै काका अक्रुरलाई सबै कुरा भन्नु पनि भयो। हे काका, मलाई सबै कुरा थाहा छ। यसका लागि जे उपयुक्त हुन्छ त्यो मैले अवश्य पनि गर्नेछु। दुष्ट कंसको अब काल नजिकै आएको छ, हजुरले यही सम्झिनुहोस्। मेरा हातबाट मरिसक्यो, यही सम्झिनुहोस्। नारदजीले मलाई पनि सङ्केत गर्नुभएको थियो। अब 2 दिन पछाडि हजुरका हातबाट कंसको मृत्यु हुनेछ भनेर मलाई सङ्केत गरेर नारदजी जानुभएको छ। तपाईँका साथ म जानेछु। दाजु बलरामजी जानुहुनेछ। अरू गोपहरू पनि जानेछन्, उपहारहरू लिएर जानेछन्। हजुर आनन्दका साथ सुत्नुभए भनेर रात्रिमै भगवानले भन्नु पनि भएको थियो। अक्रुरजी शान्तिपूर्वक शयन गरेर बिहान उठेर आफ्ना नित्यकर्महरू सम्पन्न गरिसक्नु भएको छ। अब यतातिर महाराज कंसको आज्ञा नन्द बाबाका द्वारा सम्पूर्ण ब्रजमा गोपहरूले जब सुने, गोपहरू उत्सुक भएर आफ्ना गाडामा सामग्रीहरू सजाएर आफूले राम्रा राम्रा वस्त्रहरू लगाएर मथुरा राजधानीतर्फ जान तयार भइरहेका छन्। घर घरमा यो तयारी भयो। गोपिनीहरूले पनि सुन्नुभयो श्याम सुन्दरलाई लिनका निमित्त अक्रुर आएका छन्। बलरामजी पनि जाँदै हुनुहुन्छ। यो थाहा पाइसकेपछि गोपिनीहरूलाई पनि अत्यन्तै पीडा हुन लाग्यो। एक पल भगवानको वियोग पनि एक युग समान मान्ने यी गोपिनीहरू। त्रुटिर युगायते त्वाम अपश्यताम, गोपिनीहरूले गोपी गीतमा गाउनु भएको छ। एक त्रुटि समय पनि युग युग जस्तो लाग्छ हजुरको वियोगमा प्रभु। विधाताले यो आँखाको पलक किन बनाएको होला? एकपटक आँखा बन्द हुँदा हामीलाई एक युगको वियोग भए झैँ लाग्दछ। यसो भन्ने गोपिनीहरू अब भगवान मथुरा जाँदै हुनुहुन्छ भन्ने सुनेपछि अत्यन्तै मर्माहत बनेका छन्। सबैजना
एकट्ठा हुँदै परस्पर चर्चा गर्न प्रारम्भ गर्दछन् गोपिनीहरू। मथुराम प्राप्य गोविन्द कथम गोकुलमेष्यति नगरस्त्री कलालाप मधुश्रोत्रेण पास्यति। अब त श्याम सुन्दर मथुरा जाँदैछन्। वहाँ गइसकेपछि फेरि फर्केर किन आउँथे र वृन्दावनमा यिनी? मथुराका ती नगरवासिनी नारीहरू युवतीहरू अत्यन्तै सुन्दरी छन्। उनका मिठा मिठा बाणीहरू हामी त बोल्न पनि जान्दैनौँ। गोठाल्नेहरू हामी उनीहरूको त्यो मधुर बाणीमा लट्ठ भएर उही नै बस्नेछ अब श्याम सुन्दर। बलराम पनि फर्केर आउने छैनन्। गोपिनीहरू एक आपसमा चर्चा गर्दै भन्नुहुन्छ, अत्यन्तै सुन्दर बाणीद्वारा हामीलाई जसले मोहित गराएर राखेका थिए त्यस्ता श्याम सुन्दर अब वहाँ गइसकेपछि उनका मधुर बाणी समान मधुर बोल्ने नारीहरू, त्यस्ता युवतीहरू उनले वहाँ पाउनेछन्। अनि हामी जस्ता गवार ग्रामवासी वनमा बस्नेवाला गोपिनीहरूको किन याद गर्थे र उनले? अर्की एक गोपिनीले भन्नुभयो, आज कति निर्दयी बनेको छ यो विधाता। उसको मन कति दुष्ट बनेको छ। हामी सम्पूर्णको प्राणधन श्याम सुन्दर, हाम्रो हृदयको टुक्रो सर्वस्व सम्पत्ति आज हामी माझबाट छिनेर लिएर गइरहेको छ। आज त्यो स्थिति बनाइदिएको छ यो विधाताले। विधातालाई पनि धिक्कार छ। हामी जति पनि गोप जातिहरू छौँ, हाम्रा बीचबाट श्याम सुन्दरलाई हरण गरेर लिएर गएर यस्तो भएको छ मानौ धेरै परिश्रमले कमाएको सम्पत्ति देखादेखि डकैत भएर कसैले हरण गरेर लिएर गयो, डकैत गरेर लिएर गयो। त्यो बेलामा सम्पत्तिका स्वामीलाई कस्तो पीडा हुन्छ। आज हामीलाई त्यस्तै नै भएको छ। ब्रजमा हाम्रा साथमा अरू के सम्पत्ति छ र? केवल श्याम सुन्दर हाम्रो सम्पत्ति हो। गोविन्द नै हाम्रो धन हो। कस्तो उत्तम भावमा पुग्नु भएको थियो गोपिनीहरू। अरू गोपिनीहरू भन्दै हुनुहुन्छ, नगरका नारीहरूमा अब भावपूर्ण मुस्कान छोडेर अनि आफ्नो त्यो ललित गति, त्यो हिँडाइ अनि कटाक्ष, ती चञ्चल नेत्रद्वारा हेरिदिएर अब सबैलाई धन्य गरिदिनेछन् श्याम सुन्दरले। हामी त सदाका लागि अब यो अन्धकारमा जीवन बिताउन बाध्य छौँ। हे सखी, उहाँ बसेर उहाँको सुख सुविधा सहरमा, नगरमा, राजाका भवनमा त्यो आनन्द प्राप्त गरिसकेपछि उनले गाउँलाई कसरी सम्झनेछन् र? हामीलाई कसरी सम्झन्छन् र? अर्की एक गोपिनले भन्नुभयो, एसै शरथमारुह्य मथुरां याति केशवः क्रूरकेणात्र निर्घृणेन प्रतारितः। हेर हेर गोपी, एउटा अत्यन्तै क्रूर व्यक्ति आएको छ। उसको नाम भने अक्रूर अरे। व्यवहार भने यति क्रूर दुष्ट, रथमा राखेर हाम्रा प्राणधनलाई छिनेर लिएर जान लागिरहेको छ। हेर त, किम न व्यक्ति नृशंसोयम अनुराग परम जनम। यो क्रूर नृशंस, यसले प्रेम भनेको कुन चिजको नाम हो कसरी जानेको छ र? अनुरागलाई जान्ने भए यसो गर्थ्यो र यसले? हामी जसका बिना बाँच्न सक्दैनौँ, हाम्रो आँखा जसको दर्शन बिना एकछिन रहन सक्दैनन्, यस्ता सर्वस्वलाई हरण गरेर लिएर जान लागेको छ। यसलाई कसले अक्रूर नाम राखिदियो? यो त क्रूर हो नि। बलराम पनि तयार भएका छन् गोपी। हेर त हेर, ओहो, गोविन्दका साथमा राम पनि जानका लागि तयार छन्। यिनीहरूका मनमा हामीप्रति कति दया रहेन रहेछ। अघि एक यो नृशंस व्यक्तिको पछाडि पछाडि लागेर हामी सबैलाई चटक्क त्यागेर जान यिनीहरू कसरी सकिरहेका छन्। अर्की एक गोपिनीले भन्नुभयो, ए सखियो, जाउँ अब हामी सबैजना गएर यो रथ रोकिदिउँ, बाटो छेकिदिनुपर्छ। यसरी श्याम सुन्दरलाई लैजान दिन हुँदैन। जाउँ जाउँ, यसरी घर घरमा बसेर रोएर के काम छ?
अर्की एक गोपिनले भन्नुभयो गुरुणाम अग्रतो वक्तुम किम रविसी ननः क्षमम। हाम्रा पिताजीहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ, त्यस्ता मान्यजनका अगाडि हामीले यसरी कसरी बाटो छेक्न सक्छौँ र? यो त हाम्रो कुलको उचित कर्म होइन, हामी त मर्यादामा छौँ नि। अर्की एक गोपिनले भन्नुभयो गुरवः किम करिष्यन्ति दग्धानाम विरहाग्निना। हाम्रो हृदय जलिसकेको छ, यसरी जलेर सकिँदै रहनुभन्दा गएर हामी अब त्यो मार्गमा सुतिदिन्छौँ। यी हाम्रा मान्यजनहरूले के नै गर्न सक्छन् र? हामीलाई यो पीडा सहनुभन्दा अब त्यो लाज त्याग्नु नै श्रेयस्कर देखिँदैछ। गोपी जाउँ जाउँ। सबैजना दौडेर नन्द भवनका अघिल्तिर जाँदैछन्। श्रीमद् भागवतका अनुसार त भगवान जब रथमा आरूढ हुनुभयो, बलरामजी पनि चढ्नुभयो, अक्रूरजी लगाम लिएर रथ चलाउन तयार हुनुहुन्छ, उस समयमा सारा गोपिनीहरू त्यो मार्गमा यसरी सुतेका छन्। श्री विष्णु पुराणमा भने त्यस्तो प्रसङ्ग छैन, तर यहाँ उहाँहरूको भावलाई हेर्दाखेरि हदैसम्म जसरी भगवानलाई त्यहाँ रोक्न सक्ने स्थिति रहन्थ्यो, त्यतिसम्म उहाँहरूले आफ्ना चेष्टाहरू क्रियाहरू देखाउनु भएको स्पष्टतया उल्लेख गर्नुभएको छ। श्री पराशर महर्षिले मानव सबैले मार्ग रोकिरहनु भएको छ। गोपिनीहरूका बीचमा चर्चा चलि नै रहेको छ। सुप्रभाताद्य रजनी मथुरावासी योषिताम पास्यन्त्यच्युतवक्त्राब्जम यासाम नेत्राली पङ्क्तयः। अब आजका दिनबाट कसैका जीवनमा सुप्रभात हुन्छ, मङ्गल बिहानी आउँछ भने मथुराका ती नारीहरूका जीवनमा आउँछ। अब किनभने हाम्रा जीवनका दिनकर सूर्य जसले हामीलाई आह्लादित गरेर प्रकाशित गरेर राखे, उनी गोविन्द त आजदेखि मथुरावासी हुँदैछन् नि। उनीहरूकै जीवनमा मङ्गल हुनेछ, उनीहरूकै दिन चल्नेछ। अब हाम्रा जीवनमा त रात्रि आयो, त्यो मकरन्दको पान गर्नेछन् उनीहरूले, आफ्ना नेत्रले दर्शन गर्नेछन् श्याम सुन्दरको, ती नेत्रलाई धन्य बनाउनेछन्। धन्यास्ते पथिये कृष्णम इतो यान्त्य निवारिताः उद्वहिष्यन्ति पश्यन्तः स्वदेहं पुलकाञ्चितम। जो पनि मार्गमा बसेर श्याम सुन्दरको दर्शन गर्नेछन्, श्याम सुन्दरको सन्निधि प्राप्त गर्नेछन् नि, हो तिनीहरूकै जीवन धन्य छ। हामीले त यहाँ रोक्दैछौँ, तर पनि गोविन्द गइरहेका छन्। उनीहरूलाई नि कृतार्थ गर्नका निमित्त अब उनीहरूले आफ्नो शरीरलाई अत्यन्तै आनन्दले रोमाञ्चित गर्नेछन्। त्यो दिन आइरहेको छ उनीहरूको। वहीँ उत्सव हुनेछ। अब त यहाँ सदैव हामी विरह पीडामा बस्नेछौँ। हामीले रोकेर के हुन्छ र? मथुरावासी नरनारीहरूले के त्यस्तो सपना देखेका रहेछन् रात्रिका समयमा, जुन मङ्गल सपनाका कारण आज श्याम सुन्दरलाई आफ्नै आँखाले साक्षात् अगाडि दर्शन गर्न पाइरहेका छन्। हामी त रोकिरहेका छौँ, तर पनि हामी ठगिरहेका छौँ। उनीहरूलाई आश छैन, तर पनि उनीहरू भाग्यमानी भइरहेका छन्। अहो गोपीजनस्यास्य दर्शयित्वा महानिधिम् उत्कृतान्यद्य नेत्राणि विधिना करुणात्मना। एक गोपिनी बताइरहनु भएको छ, हे सखियो सुन त, यो विधाता कति निष्ठुर छ। उसले हामीहरूलाई आफ्नो महानिधि त्यो रत्न देखाइदियो, गोविन्द रूपी रत्न, अनि देखाउँदा देखाउँदै अनि हाम्रा आँखा नै निकालेर फ्याँकिदियो। सदाका लागि अब गोविन्दको दर्शन हाम्रा निमित्त बन्द भएको छ। हामीलाई त्यस्तै पीडा त भएको छ नि। एक गोपिनले भन्नुभयो, देवी मेरा त यी हात गोडा सबै गलिसकेका छन्। मैले लगाएका यी नारीका चुराहरू पनि सबै खुकुला बन्न थालिसकेका छन्। जस्तो कि कोही अप्रिय समाचार कसैले सुन्यो, त्यस्तो हुन लाग्यो भने हात गोडा सबै गलेर पसिना पसिना हुन्छ व्यक्ति, शरीरले काम गर्न सक्दैन। गोपिनीहरू त्यसै भनिरहनु भएको छ। हामी जस्ता दुःखिनी अभागिनी, हामी जस्ता अबला नारीहरूप्रति कसैले दया गरेन, हामी माथि विधाताले पनि दया गरेन।
यो क्रूर जसको नाम अक्रूर छ उसले त किन दया गर्थ्यो र? उसले त चाँडो चाँडो यी घोडाहरू चलाइरहेको छ, हिँडाइरहेको छ। जसले प्रेम गर्नुपर्ने हो त्यस्तो श्याम सुन्दर त हामीलाई हेरिरहेका छैनन्। यो कस्तो विपरीत भयो हेर त। रथ अब चल्न थालिसकेको छ। रथका पहियाहरूबाट धुलाका कणहरू उड्न थालिसके। अब त हामीलाई छोडेर हाम्रो प्राणधन जान लागिसकेका छन्। हामी जाउँ भनेर सबै गोपिनीहरू दौडेर आएर अघिल्तिर खडा हुन्छन्। श्रीमद् भागवतका अनुसार गोपिनीहरूले जब मार्ग छेक्छन् त्यसबेला भगवानले अक्रूरजीलाई भन्नुहुन्छ, काका यी गोपिनीहरूलाई भनिदिनु न म चाँडै आउँछु भनेर। अक्रूरजीले भगवानको सन्देश सुनाउनु भयो। देवी हो भगवान श्याम सुन्दर अब चाँडै फर्केर आउनुहुन्छ, बाटो छोडिदियो, यस्तो आज्ञा छ। गोपिनीहरूले सम्झिनुभयो। श्री वृन्दावनबाट मथुराको मार्ग रथमा केही बेरमै पुगिन्छ। दिनभरिमा त्यहाँको कार्य पुरा होला अनि फेरि साँझमा श्याम सुन्दर फर्केर आउलान्। यो आशाले गोपिनीहरूले मार्ग दिनुहुन्छ अत्यन्तै कष्टका साथ। अब अक्रूरजी भगवानको रथ अगाडि बढाउन लाग्नुभयो। घर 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 त्यो रथ अगाडि बढ्दै गयो। जबसम्म भगवानको दर्शन हुन्थ्यो गोपिनीहरूले टकटकी लगाएर दर्शन गर्नुभयो। रथ देखियुन्जेलसम्म पनि दर्शन गर्नुभयो। अब त रथ धेरै टाढा गइसकेको छ। अब त रथका पहियाबाट उडेका धुलाका कणहरू देखियुन्जेलसम्म पनि गोपिनीहरूका नेत्र मथुरातर्फै छन्। त्यो पनि बन्द भयो। दुःखी भएर गोपिनीहरू आफ्ना घरका काममा लाग्नु भएको छ। उस दिनबाट गोपिनीहरूका मनमा एउटै पीडा, एउटै व्यथा मात्र छ अनि आशाले उहाँहरू बाँचिरहनु भएको छ। विरह व्यथा एकातिर छ तर श्याम सुन्दर चाँडै आउँछन् यो आश पनि गोपिनीहरूलाई लागिरहेको छ। त्यसैले अघिल्ला दिन समय रहँदै पुष्पहरू टिप्ने, ल्याउने, अनेक प्रकारका सुन्दर मालाहरू, जुन माला भगवानलाई अत्यन्तै प्यारा लाग्दथे त्यस्ता तयार गर्ने अनि बिहानी सूर्योदयभन्दा पहिल्यै आफ्ना घरका कामहरू सबै सक्ने र गोपिनीहरू आफ्ना घरका अघिल्तिर द्वारमा मार्गमा खडा भएर हातमा माला लिएर भगवानको स्वागत गर्नका लागि तयार भएर रहने यो प्रक्रिया चल्न थाल्यो आजका दिनबाट ब्रजमा। यसरी प्रतीक्षा गरिरहने तर भगवान साँझसम्म नआइसकेपछि अनि दिक्क भएर फेरि घरका काममा लाग्ने। साँझ पर्यो आएनन् मोहन बिरहले वेदना फैलायो। पहिराउन गुँथेको माला लिँदा लिँदै हातैमा वैलायो। यही प्रसङ्गलाई समेटेर यो भजन तयार भएको छ। साँझसम्म बस्ने, त्यो माला वैलाइसक्छ, भगवान आउनुहुन्न, अब त आउने भएनन् भनेर दिक्क भएर घरका काममा लाग्ने। गोपिनीहरूको दैनिक यसरी बढ्दै गएको छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय अत्यन्तै शीघ्र वेगद्वारा भगवानको रथ अक्रूरजीले दौडाएर पुर्याउनु भयो यमुनाजीका किनारामा। मध्याह्नको समय भइसकेको थियो। अरू गोपहरू सबै आफ्ना गाडामा सामग्रीहरू लादेर मथुरातर्फ जान तयार छन्। अरू कोही जाँदैछन्, गोपिनीहरूलाई कुनै परवाह छैन, तर आफ्ना प्राणधन जाँदै हुनुहुन्छ। सबैलाई चिन्ता त्यहाँ छ। जसै पुर्याउनु भयो अक्रूरजीले भगवानको रथ मध्याह्नका समयमा यमुनाजीका तटमा भगवानसँग हात जोडेर भन्नुभयो, प्रभु अथाह कृष्णमक्रूरो भवद्भ्यां तावदास्यतां यावत् करोमि कालिन्द्या आह्निकारहणमम्भसी। मध्याह्नको सन्ध्याको समय भएको छ। यमुनाजीमा गएर स्नान गरेर सन्ध्यावन्दन सम्पन्न गरेर म आउनेछु सेवामा। त्यतिन्जेलसम्म हजुरहरू रथमै रहिबक्सोस् प्रार्थना गर्नुभयो। भगवान मुस्कुराएर भन्नुहुन्छ, जानुहोस् काका, हामी बसिरहन्छौँ, सन्ध्यावन्दन सकेर आउनुहोला। जानुभयो यमुनाजीमा गएर आचमन गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, डुबुल्की लगाउनुहुन्छ। यसो आँखा बन्द गरेर भगवानको ध्यान गर्दै हुन्थ्यो। उस समयमा दिव्य स्वरूपको दर्शन भयो यमुनाजीका जलभित्र अक्रूरजीलाई।
फणासहस्रमालाढ्यं बलभद्रं ददर्श सः कुन्दमालाङ्गमन्निद्र पद्मपत्रायते क्षणम्। त्यो ध्यानका समय अक्रूरजीले देख्नुभयो बलरामजी त हजारौँ फणाहरूले युक्त भएका शेषजी हुनुहुन्छ। अति सुन्दर फणामा मणि जडित छन् अनि उहाँको शरीर कुन्दमाला समान सेतो वर्णको छ अनि नेत्र पनि फुलेका कमलदल जस्ता छन्। बासुकी रम्बा आदि गरेका महान सर्पहरूले घेरेर उहाँको सेवा गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्। अत्यन्त सुगन्धित वनमालाहरू धारण गर्नुभएको छ अनि यतातिर श्याम वस्त्र धारण गर्नुभएको छ, नील वस्त्र जसलाई भनिन्छ। आफ्ना कानमा सुन्दर आभूषणहरू लगाउनु भएको छ, मनोहर कुण्डल लगाउनु भएको छ, जलका भित्र विराजमान हुनुहुन्छ। त्यस्ता शेषजीको दर्शन गर्नुभयो। त्यहाँ बलरामजीको भाव झल्किरहेको छ। बलरामजी हुनुहुन्छ, फेरि त्यहाँ त्यसरी शेषजी हुनुहुन्छ। त्यो देख्दा देख्दै एकैछिनमा बलरामजीका काखमा मानौ त्यो शेषशय्यामा भगवान विराजित हुनुहुन्छ। अत्यन्तै आनन्दमय स्वरूप छ भगवानको। मेघको समान श्यामलो वर्ण भगवान, 4 हात छन्, 4 हातमा शङ्ख चक्र गदा पद्म विराजित छन्। तस्योत्सङ्गे घनश्यामं आताम्रायतलोचनं चतुर्बाहुं उदाराङ्गं चक्राद्यायुधभूषणं। भगवान परब्रह्म हुनुहुन्छ भनेर जान्नका निमित्त भगवानका यी 4 हात र 4 प्रमुख आयुधहरू देखिनु पर्दछ। भगवानले अवतारका समयमा पनि देवकी र वसुदेवजीलाई यही दर्शन गराउनु भएको थियो। अक्रूरजीले पनि देख्नुभयो भगवानका 4 हातमा 4 ती आयुधहरू छन्। अति सुन्दर पीताम्बर धारण गर्नुभएको छ, वनमालाद्वारा विभूषित हुनुहुन्छ। भगवानले सुन्दर किरीट कुण्डल धारण गर्नुभएको छ। विश्व वक्षस्थलमा हेर्नुभएको श्रीवत्स चिन्ह सुशोभित भइरहनु भएको छ। मकराकृति कुण्डल भगवानले धारण गर्नुभएको छ। यस्ता सुन्दर स्वरूपका भगवानको दर्शन गर्नुभयो अक्रूरजीले। हेर्दै हुनुहुन्छ सनकादि जो मुनिजनहरू हुनुहुन्छ, अरू पनि सिद्ध योगीजन, उहाँहरू सबै जलमा डुबुल्की लगाएर आफ्ना नाकका अग्रभागमा दृष्टि राखेर जुन स्वरूपको दर्शन गर्छन् त्यो स्वरूप आज अक्रूरजीका ध्यानमा आइरहनु भएको छ। बडे बडे ज्ञानीहरू, ध्यानीहरू, योगीहरू भगवानको यो परस्वरूपको दर्शन गर्नका निमित्त लालायित रहन्छन्। प्रभु कृपाले आज अक्रूरजीले सहजै यमुनाजीका जलभित्र भगवानको त्यस्तो दर्शन गर्नुभयो। छक्क पर्नुभयो। मैले त भगवानलाई र बलरामजीलाई रथमा राखेर आएको, अहिले यहाँ म के देख्दैछु? यहाँ देखेको सही हो कि मैले रथमा राखेर आएँ? उहाँ पो सही ठिकसँग भगवान बस्नु भएको छ। हेर्न पर्यो भने यसो जलबाट बाहिर निस्कनुहुन्छ, अलिक अगाडि जानुहुन्छ, रथका नजिकै गएर यसो निहाल्नुहुन्छ, भगवान बलरामजीका साथ रथमै विराजित हुनुहुन्छ। उसै गरी बस्नु भएको छ। मनुष्य शरीर धारण गरेर बस्नु भएको छ। जलभित्र डुबुल्की लगाउने बित्तिकै भगवानको परब्रह्म स्वरूप प्रकाशित हुन्छ। बडा आश्चर्य भयो। फेरि जलमा डुबेर यसो दर्शन गर्दै हुनुहुन्थ्यो। सिद्ध गन्धर्व मुनि अनि अरू नाग आदिले स्तुति गरिरहेका छन्। भगवानको वास्तविक रहस्यलाई आज अक्रूरजीले जान्नुभयो। भगवान सर्वज्ञान स्वरूप हुनुहुन्छ, अच्युत हुनुहुन्छ। त्यस्ता परमात्माको आज मैले साक्षात्कार गरेँ। भगवानले कृपा गर्नुभयो, यसबेला मैले स्तुति गर्नुपर्छ भनेर ज्ञान विज्ञान सम्पन्न भएर अक्रूरजीले अति सुन्दर स्तुति गर्नुहुन्छ जलभित्रै। सन्मात्र रूपिणे चिन्त्य महिम्ने परमात्मने व्यापिने नैकरूपैक स्वरूपाय नमो नमः। प्रभु हजुर परम सत्ता स्वरूप हुनुहुन्छ, अचिन्त्य महिमावाला हुनुहुन्छ। हजुरको महिमालाई कसैले चिन्तन गरेर सक्दैनन्। सर्वव्यापक हुनुहुन्छ अनि कार्यरूपद्वारा हजुर अनेक प्रकारले भाषित हुनुभएको छ जगतमा। जति पनि यहाँका भेदहरू छन् यी सबै हजुरकै स्वरूप हुन्। हजुर यहाँ सर्वत्र विराजित हुनुहुन्छ अनि कारण रूपद्वारा हजुर एक हुनुहुन्छ।
सबैलाई समेटेर हजुर एक बनेर रहनुहुन्छ। त्यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। हामीले सृष्टि प्रकरणमै सुनेका छौँ, भगवान कारणावस्थामा सूक्ष्म चिदचिदले विशिष्ट भएर रहनुहुन्छ अनि कार्यावस्थामा स्थूल चिदचिदले विशिष्ट भएर प्रकाशित हुनुहुन्छ। उहाँ कारण नै अहिले कार्य बन्नुभएको छ। यसबाट अद्वैत सिद्ध हुन्छ, तर त्यो अद्वैत तत्त्व विशिष्ट छ। चित र अचित तत्त्वले विशिष्ट छ। चित भनेको जीव तत्त्व, अचित भनेको प्रकृति तत्त्व। यी दुवै भगवानका विशेषण बनेर रहेका छन्। कारणावस्थामा चित र अचित यी दुवै सूक्ष्म छन्, देखिँदैनन्, तर पनि भगवानका प्रकार बनेर विशेषण बनेर रहेका छन्। कार्यावस्थामा त्यही अचित तत्त्व यसरी व्यापक बनेको छ। चित तत्त्वले अलग अलग शरीर प्राप्त गरेको छ। यसरी जगतका रूपले भगवान कार्य बनेर देखा पर्नु भएको छ। त्यस्ता प्रभुलाई बार बार वन्दना। हे अचिन्तनीय प्रभु, हजुरकै स्वरूप हो यो जगत अनि हवि स्वरूप पनि हजुर नै हुनुहुन्छ। ब्रह्मार्पणम ब्रह्म हविः ब्रह्माग्नो ब्रह्मणाहुतम भगवानले गीतामा बताउनु भएको छ। यो सबै भगवानकै स्वरूप हो। भगवान नै हुनुहुन्छ, सर्वत्र व्याप्त हुनुहुन्छ। हजुर बुद्धिबाट पनि टाढा अनि प्रकृतिबाट पनि टाढा हुनुहुन्छ। प्रकृतिका अन्तर्यामी हुनुहुन्छ, तर प्रकृतिले हजुरमा कुनै प्रकारको विकार ल्याउन सकेकी हुन्न। त्यस्ता प्रभुलाई बार बार वन्दना छ। हे भगवान, सम्पूर्ण भूत स्वरूप हजुर नै हुनुहुन्छ। इन्द्रिय पनि हजुर नै। त्यसै गरी प्रधान जो मूल प्रकृति हो, जीवात्मा, परमात्मा, यी सबै नै हजुरकै अवस्था विशेष हुन्। यसको तात्पर्य के हो कि प्रकृतिका अन्तर्यामी भएर पनि भगवान नै रहनुहुन्छ। जसरी आत्मालाई छोडेर शरीर रहन सक्दैन, आत्मालाई छोड्ने बित्तिकै त्यो शरीर हुँदैन, त्यो सब हुन्छ। कहिल्यै पनि भगवानलाई छोडेर यो प्रकृति तत्त्व रहन सक्दैन, न त जीव तत्त्व रहन सक्दछ। प्रकृति पनि र जीव पनि भगवानको शरीर स्थानीय हो। भगवान आत्मा हुनुहुन्छ यी दुवैका। त्यस्ता प्रभु, यी जति पनि प्रकृतिका विकारहरू छन्, विकासहरू छन्, जीवात्माको जुन जुन स्थिति र अवस्था छ, त्यो सबै अवस्थामा भगवान अन्तर्यामी रूपले रहिबस्छन् र भगवान एक हुनुहुन्छ। भगवानकै शरीर भएको हुनाले, जस्तो देवदत्त नाम गरेको कोही व्यक्ति छ, ऊ मोटा आयो भने स्थूलोयम देवदत्त, यो देवदत्त मोटो छ, ठुलो छ भनेर व्यवहार गरिन्छ। अनि ऊ दुब्लायो भनेर पनि व्यवहार गरिन्छ। देवदत्त भनेको त आत्मस्वरूप हो नि। त्यो आत्मा न दुब्लाउँछ न त मोटाउँछ, सदा एक रस छ। तर त्यो शरीरलाई हेरेर ऊ दुब्लायो, मोटायो, गयो, आयो भन्ने व्यवहार गरिन्छ। जसरी उसै गरी यो जगत भगवानको शरीर हो। प्रकृति भगवानको शरीर भएको हुनाले त्यहाँ भएका अनेक विकारहरूलाई देखेर ब्रह्ममा पनि कुनै प्रकारको विकार छ भन्ने आक्षेप गरिन्छ। परन्तु त्यो विकार सबै जसरी देवदत्तको शरीरमै सीमित हुन्छ, उसै गरी प्रकृतिमै सीमित हुन्छ। जो ब्रह्मको शरीर हो प्रकृति, भगवानमा कुनै प्रकारको विकार हुँदैन। त्यो प्रकृति र जीवसहित भगवान एक हुनुहुन्छ, जसरी शरीरसहित देवदत्त एक हो। यसरी बताउनुहुन्छ। हे प्रभु, स्वरूप, प्रयोजन अनि नाम सबै अनिर्वचनीय छन् हजुरका, बताएर सकिँदैन। हजुरका अनेक अनेक नाम छन्। ततः कृष्णाच्युतानन्त विष्णु संज्ञाभिरीड्यते। कहिले कृष्ण, कहिले अच्युत, कहिले अनन्त, विष्णु आदि गरेका हजुरका नाम हुन्छन्। यो सबै हजुरले अवतार लिइसकेपछि, हजुरका कार्य देखिसकेपछि अनि बनेका यी नामहरू, यी नामले त्यो अनन्त तत्त्वलाई, त्यो अनादि तत्त्वलाई नै बताउने हुन्। परन्तु कार्यलाई देखेर ती नामहरू आएका छन्। त्यस्ता भगवान जो सर्वान्तर्यामी हुनुहुन्छ, सर्वरक्षक हुनुहुन्छ, सारा देवताका पनि देवता हुनुहुन्छ। त्यस्ता प्रभुलाई बार बार वन्दना छ। जुन प्रभुबाट यो विश्वको सृष्टि भयो अनि संरक्षण हुन्छ अनि संहार हुन्छ, जगतका एकमात्र कारण। त्यस्ता प्रभुलाई बार बार वन्दना छ। त्वं ब्रह्मा पशुपतिरर्यमा विधाता, धाता त्वं त्रिदशपति समीरणोऽग्निः,
त्वयेषो धनपतिरन्तकस्त्वमेको भिन्नार्थैर्जगदभिपाशि शक्तिभेदैः। प्रभु हजुर नै ब्रह्मा हुनुहुन्छ, शङ्कर हुनुहुन्छ, अर्यमा हुनुहुन्छ, विधाता धाता इन्द्र वायु अग्नि वरुण कुबेर यम यी सबै नै हजुर नै हुनुहुन्छ। तात्पर्य यो हो कि हजुर सबैका अन्तर्यामी हुनुहुन्छ, यी सबैका आत्मा स्थानीय हजुर हुनुहुन्छ, हजुरका शरीर हुने यिनीहरू। हजुर एक हुनुहुन्छ, भिन्न भिन्न कार्यहरू गर्नका निमित्त विभिन्न रूपले जगतमा देखा पर्नुहुन्छ, सबैलाई कार्यमा नियुक्ति गरिदिनुहुन्छ अनि हजुर आफै गराउनुहुन्छ, उनीहरूद्वारा गराउनुहुन्छ। विश्वको रक्षा पनि त हजुरले गर्नुभएको छ नि प्रभु। हे विश्वेश्वर, जसरी सूर्यको किरण आइसकेपछि त्यो किरणका प्रभावले गर्दा जगतमा यी बीजहरूको उत्पत्ति हुने अनि त्यसको विकास हुने, पाक हुने, फल्ने फुल्ने इत्यादि हुन्छ, त्यो सबै शक्ति हजुरबाटै मिलेको हो। दिनकर सूर्यलाई पनि हजुर सर्वगुणमय हुनुहुन्छ। यो प्रपञ्च हजुरकै स्वरूप त हो नि प्रभु। जस्तो कि सत पदद्वारा बताइनेवाला हजुर हुनुहुन्छ, सतले पनि भगवान्लाई नै बताउने। जस्तो ओम तत् सत भनिन्छ, ओम तत्सत इति निर्देशः गीतामा भगवान् यही नै बताउनुहुन्छ। त्यसरी बताइनेवाला हजुर नै हुनुहुन्छ। उसै गरी ओमद्वारा बताइने पनि हजुर नै हुनुहुन्छ। ओम भगवानकै स्वरूप हो। ओम मित्र अ उ म 3 अक्षरहरू छन्। विशेष गरिकन अले भगवानलाई बताउने हो। अकारार्थो विष्णु अक्षराणाम अकारोस्मि अकार वासुदेव स्यात् इत्यादि प्रमाणहरूद्वारा अ भगवानकै स्वरूप हो। त्यो उले सम्बन्ध गराउने हो। म भनेको जीव हो। मकारार्थो जीवः। म र अलाई जोड्ने काम उले गर्दछ। यो म अकै अन्तर्गत हो, अकै अधीन हो। अ भनेको विष्णु नारायण, नारायणकै अधीनमा छ यो जीव भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। त्यसकारणले यो ओम स्थूलतया भगवानलाई नै बताउनेवाला हो, भगवानकै वाचक हो। त्यसै कारणले हामी कहिल्यै पनि कुनै मन्त्रोच्चारण गर्छौँ, कुनै देवी देवताकै पूजाका समयमा पनि हरिहि ओम भन्छौँ। रुद्री पाठै गर्दा पनि हरिहि ओम नमस्ते रुद्रमन्यव उतोतैखवे नमः भन्छौँ। कहिल्यै पनि हर ओम भन्दैनौँ। अरू देवी ओम शक्ति ओम केही पनि भनिँदैन नि, किनभने वैदिक प्रक्रिया नै त्यही छ, हरिहि ओम। त्यो ओमको पर्याय हो हरि। ओमले कसलाई सङ्केत गर्दैछ भन्दा हरिलाई सङ्केत गर्दैछ। साक्षात् भगवान् नारायणको वाचक प्रणव, यसलाई ओम भनिन्छ। त्यो हजुरकै स्वरूप हो प्रभु। हजुर ज्ञान स्वरूप हुनुहुन्छ, सत्स्वरूप हुनुहुन्छ, प्रणव स्वरूप हुनुहुन्छ। त्यस्ता भगवान्लाई बार बार वन्दना छ। ओम नमो वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय नमस्तुभ्यम अनिरुद्धाय ते नमः। अक्रूरजीले जलभित्रै स्तुति गर्दै भन्नुभयो, प्रभु हजुर वासुदेव हुनुहुन्छ, हजुर सङ्कर्षण हुनुहुन्छ, हजुर नै प्रद्युम्न हुनुहुन्छ, हजुर नै अनिरुद्ध हुनुहुन्छ। यस्ता चतुर्व्यूह स्वरूप हे नारायण, हे जगदीश, हजुरलाई बार बार वन्दना छ। जगतको कारण भगवान हुनुहुन्छ भनिसकेपछि जगतको सृष्टि स्थिति संहारका निमित्त भगवानकै व्यूहको प्रधानता रहन्छ। यो पौराणिक प्रक्रियामा, शास्त्रीय प्रक्रियामा यसुसले चतुर्व्यूह स्वरूपलाई राम्रोसँग बुझ्नु पर्दछ। वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध हामीले पहिले पनि बुझिसकेका छौँ। सृष्टि स्थिति संहारका निमित्त विशेष यी व्यूहहरूको काम। यस्ता चतुर्व्यूह स्वरूपलाई म वन्दना गर्दछु भनेर जलभित्रै अक्रूरजीले स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि आँखा भन्दछन्, भगवानको दिव्य दर्शन भइरहेको छ। उस समयमा कुनै सामग्रीहरू त जलभित्र जुटेका छैनन् भगवानको सेवा गर्नका लागि। शास्त्रमा एउटा प्रक्रिया छ, मानस याग, मानसिक पूजा।
अब गर्न पर्यो भनेर अक्रूरजी भगवानको सेवा प्रारम्भ गर्नुहुन्छ। अर्चयामास सर्वेशम धूप पुष्पैर मनोमयैः। मनद्वारा धूप ल्याउनु भएको छ, पुष्प ल्याउनु भएको छ, तुलसी ल्याउनु भएको छ, फल जल रत्न सिंहासन आदि गरेका जति पनि सेवाका सामग्रीहरू हुन् सबै मनले परिकल्पना गर्नुभएको छ अक्रूरजीले। भगवानलाई दिव्य सिंहासनमा विराजित त्यस्ता शेषशय्यामा विराजित प्रभुलाई एक एक उपचारहरू अर्पण गरिरहनु भएको छ। श्रीमते नारायणाय नमः, सपरिवाराय श्रीमते नारायणाय नमः। सेवा गर्दै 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 जानुभयो। मनद्वारा अत्यन्तै प्रसन्न हुनुभएको छ भगवान। अक्रूरजी पनि अत्यन्तै प्रसन्न हुनुभएको छ। साक्षात् जगदीशको सेवा आज प्रत्यक्ष यस समयमा सन्ध्या वन्दन गरेर ध्यान गरेका समयमा हुन पाएको छ। योभन्दा ठुलो भाग्य के हुन्थ्यो र? यो पनि थाहा पाउनु भएको छ जुन कृष्ण र बलरामलाई म लिएर जाँदैछु उहाँहरू नै जगदीश्वर हुनुहुँदो रहेछ। त्यो जानिकन सेवा गर्न पाउनु त्यसको आनन्द कति होला। अब त्यो आनन्दका कारण त्यहाँ भगवानको परत्व गुणलाई जानेका कारण अब भगवानमा हुने जो बुद्धि र समर्पण हो त्यो अत्यधिक प्रगाढ बनेर जान्छ नि। अहिलेसम्म पनि भगवान हुनुहुन्छ, साक्षात् आदिनारायण आउनुभएको छ। यो कुरा त अक्रूरजीलाई सामान्यतया जानकारी छँदै नै छ। तर पनि अक्रूरजी अब भक्तिको त्यो उत्तुङ्ग कक्षामा प्रवेश गर्नुभएको छ। भगवत दर्शन गरिसकेपछि अब उहाँको कहिल्यै मन भगवानबाट विरत भएर रहने नै छैन। भगवानलाई सामान्य मनुष्य मान्नु नै हुने छैन। उहाँले आफूलाई कृतकृत्य मान्नुभयो। हे मैत्रेय, कृतकृत्यमिवात्मानं मन्यमानो महामतिः आजगाम रथम भूयो निर्गम्य यमुनाम्बशः। प्रसन्न भएर स्नान सन्ध्या भगवत समाराधना त्यो दिव्य अनुभव सबै सम्पन्न गरिसकेपछि अक्रूरजी यमुनाजीका जलबाट बाहिर निस्कनुहुन्छ। बिस्तारै बिस्तारै भगवान जहाँ हुनुहुन्थ्यो भगवानका सन्निधिमा पुग्नुभयो। त्यहाँ देख्नुहुन्छ भगवान श्रीकृष्ण बलरामजीका साथ हुनुहुन्छ। मन्द मुस्कुराइरहनु भएको छ। केही बोल्नु भएको छैन। अक्रूरजी गएर प्रणाम त गर्नुभयो। भगवानले सोध्नुभयो, काका हजुरले धेरै विलम्ब गर्नुभयो नि, धेरै ढिलो आउनुभयो कि केही आश्चर्य देख्नुभयो कि क्या हजुरले? त्यहाँ के अचम्म त देख्नु भएन? विस्मयोत्फुल्लनयनो भवान संलक्ष्यते यतः। हजुरका यी आँखा हेर्दा हजुरले केही अचम्म देखेर आएको हुनुपर्छ। मलाई त त्यस्तो लाग्यो। बताउनु न, बताउनु। अक्रूरजी केही बताउने पक्षमा त हुनुहुन्न थियो। तर भगवानले सोधिसकेपछि भन्नुभयो, प्रभु अन्तर्जले यदाश्चर्यं दृष्टं तत्र मयाच्युत तदत्रापि हि पश्यामि मूर्तिमत् पुरतस्थितं। हे भगवान, जुन अचम्म मैले त्यो यमुनाजीका जलभित्र देखेँ नि, हो त्यो अचम्म अहिले मूर्तिमान भएर मेरा आँखाका अगाडि छ। हो यही अचम्म देखेको हो मैले। मेरै अगाडितिर बसिरहेको छ त्यो अचम्म। यो महान आश्चर्य, हजुर रूपी आश्चर्य, त्यसलाई जसले देखिसकेको छ भने उसले अब बाँकी के देख्न रह्यो र? के आश्चर्य देख्न पर्यो? यो सारा चौपट गर्ने हजुर त हुनुहुन्छ नि। बन्ने, बनाउने, देख्ने, देखाउने सारा चिज हजुरका अधीनमा। तेन आश्चर्य परिणाम भवता कृष्ण सङ्गतः। हजुरका साथमा मेरो समागम भएको छ। हजुर रूपी आश्चर्यका सन्निधिमा म आएको छु। मैले देख्न बाँकी के रहेर? मैले अरू के देख्न पर्यो र? त्यही आश्चर्य मैले देखेँ यमुनाजीका जलमा। जुन आश्चर्य मेरा अघिल्तिर तयार रहनु भएको छ। भगवानले थाहा पाउनुभयो। अक्रूरजीले दिव्यानुभव गर्नुभयो। भगवत कृपाको अनुभूति गर्नुभएको छ। पुलकित हुनुभएको छ। अब भगवानसँग भन्नुहुन्छ अक्रूरजीले, प्रभु मध्याह्न समय बितेर गइसकेको छ। मैले चाँडै पुग्नुपर्छ। कंस अत्यन्तै दुष्ट छ। कंससँग साह्रै धेरै डर लाग्छ मलाई। मथुरा छिटै पुग्नुपर्ने छ। किनभने कसैको खाएर बसेको कोही दास छ, सेवक छ भने त्यो मालिकबाट सदैव डर मानिरहनुपर्छ उसले। पर पिण्डोपजीविनाम, अर्काले दिएको खाएर बाँच्नको यही दशा हुन्छ। म त कंसका अधीनमा छु। उसको नुन खाएर बाँचेको छु। उसको काम गर्न आएको हुँ नि प्रभु।
त्यस कारणले मलाई कंससँग धेरै डर छ। अब हामीले चाँडै जानुपर्छ। भगवानले भन्नुभयो काका उसो भए अब तयार हुनुहोस्। अक्रुरजी रथमा चढ्नुभयो। जति समयसम्म यहाँ बस्नुभएको थियो विलम्ब भएको थियो यमुनाजीमा स्नान गर्दा सन्ध्यावन्दन गर्दा त्यो समयलाई फेरि पूर्ति गर्ने गरी त्यति शीघ्र वेगद्वारा ती घोडाहरूलाई धपाउनुहुन्छ। अत्यन्तै दौडेर ती घोडाहरू मथुरातर्फ गइरहेका छन्। सायङ्काल हुन लाग्यो। सूर्यास्त हुने बेलामा मथुरामा प्रवेश गर्यो अक्रुरजीको रथ। अति सुन्दर रथ अनि अति सुन्दर ती रथमा आरूढ भएका ती बालकहरू सबै गदगद भइरहेका छन्। भगवानको दर्शन गरेर भगवान मथुरामा पुग्नुभयो। श्रीमद् भागवतका अनुसार त भगवान मथुरामा गइसकेपछि मथुराको त्यो शोभालाई देखिसकेपछि अक्रुरजीलाई भन्नुहुन्छ काका अब हामीलाई यो मथुराको सौन्दर्य हेर्दै हेर्दै जाने इच्छा छ। पैदल हामी यात्रा गर्छौँ। हजुर आफ्ना कुटियामा जानुहोस्। अक्रुरजीले त प्रार्थना गर्नुहुन्छ प्रभु पहिले यस दासका कुटीमा हजुर जानुपर्छ। यसलाई कृतार्थ गरेर मात्रै हजुरको यात्रा अगाडि बढ्नेछ। म रथमै लिएर जान्छु। भगवानले भन्नुभयो नै पैदल हिँड्दा जुन प्रकारको आनन्द र त्यो सौन्दर्य हेर्न पाइन्छ त्यो रथबाट हुन सक्दैन। हजुर जानुहोस्। यो यदुवंशीहरूको यो कण्टक जस्तो भएको काँडो जस्तो भएको यो कंशलाई समाप्त पारेर अवश्य पनि हजुरका यहाँ आउनेछु। हजुर जानुहोस् भनेर अक्रुरजीलाई पठाउनु भएको छ। परन्तु श्री विष्णु पुराणमा त्यस्तो प्रसङ्ग छैन। अक्रुरजीले नै हात जोडेर भन्नुभयो प्रभु अब यहाँसम्म मैले रथमा लिएर आएँ। अब हजुर यो मथुराको शोभा हेर्दै हेर्दै अगाडि बढिबक्सियोस्। म आफ्ना गन्तव्यमा जानेछु। चाँडै सेवामा हाजिर हुनेछु। छिट्टै गएर मैले कंसलाई निवेदन पनि गरिदिनु पर्नेछ मैले कृष्ण र बलरामलाई लिएर आएँ भनेर भगवानले आज्ञा दिनुभयो। अक्रुरजी रथमा अगाडि जानुहुन्छ। भगवान भने मथुरामा पैदल यात्रा गर्न थाल्नु भएको छ। त्यहाँको शोभा अवलोकन गर्दै गर्दै बलरामजीका साथ भगवान अगाडि बढिरहनु भएको छ। भगवान जाँदै हुनुहुन्छ। भगवान कंसका भवनमा पुगेर कंसलाई मार्नका लागि यात्रा गर्दै हुनुहुन्छ। परन्तु आज हामीलाई समयले साथ दिएको छैन। निर्धारित समय पुरा भइसकेको हुनाले अब भगवानले अगाडि कस्तो लीला गर्नुहुन्छ भगवानका पावन चरित्रहरू श्रवण गर्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पुरा भइसकेको हुनाले वाणीलाई र कथालाई भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण